यहाँहरू सबैलाई वचनको सेवामा स्वागत गर्दछु। हाम्रो हातमा यी अक्षरहरूमा लेखिएका वचनहरू छन्। यसले हामीलाई जीवित वचन येशू कहाँ पुर्याउँदछ। त्यसकारण गर्दाखेरि हामी वचनलाई ध्यान दिँदछौँ। हामी रोमीको पत्रमा आइपुगेका छौँ 14 अध्यायमा। हामी रोमी 14 अध्यायमा आइपुगेका छौँ। मसँगै पल्टाउँदै गर्नुहोस्। रोमीको पत्र 14 अध्याय 1देखि 4 र 20देखि 23 पदलाई हामी सँगै राखेर आज परमेश्वरको वचनलाई ध्यान दिनेछौँ। रोमी 14 अध्याय 1देखि 4 र 20देखि 23 पद। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैले सबै थोक खानुहुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ साग सब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनकि त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। 20देखि 23 पद। खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्य हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफैलाई दोषी ठहराउनु पर्दैन। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। आज हामीले हेर्नुपर्ने विषय चाहिँ अरूको कुभलो गर्ने त क्रिस्चियन नै होइन। धेरैको लागि खाने र पिउने कुरो परीक्षाको विषय बन्दछ। आखिर आदम र हावा पनि खाने कुराबाट नै पतन भएका हुन्। मण्डलीमा खाने कुरो गर्ने बित्तिकै के न के विवाद उब्जि नै हाल्छ। सामूहिक भोजको आयोजना गर्नुपर्छ, यहाँनिर मिठो भएन भन्नेदेखि लिएर खानामा भेदभाव भएका अनेक प्रकारका गुनासोहरू सुन्न पाइन्छ। भेदभावको कुरा गर्दाखेरि यस्तो लाजलाग्दो कुरा पनि हामीले विगतमा सुनेका छौँ। मलाई फलानाले चाहिँ छानी छानी हड्डी मात्र दियो। पोहोर सालको क्रिसमसमा पनि मासु बाँड्नेमा उही नै थियो, पोहोर साल पनि त्यस्तै गरिरहेको थियो। यो यस्तो खालको गुनासो मण्डलीमा सुन्दाखेरि एकदमै लाज लाग्छ। कति मण्डलीमा भातसँगै जातको कुरा पनि जोडिन्छ। जातपातको कुराले बेला भगत मण्डलीलाई कमजोर पारेकोमा आफैलाई महसुस भएको छ। अनि गनगन जस्ता कुराहरूले मण्डलीमा भएको सङ्गतिको त्यो मिठासलाई नै पुरै खतम पारिदिन्छ। त खानेकुरो बडो आवश्यक कुरा हो, तर पनि को कस्ता छन् भन्ने कुरा जान्नु छ भने मण्डलीमा त्यस्तै प्रकारको खाने कार्यक्रम राख्नुपर्ने हुन्छ। हामी सहिलैसँग चाल पाउँदछौँ को कस्ता छन् भन्ने कुरो। मानिसहरूले अनावश्यक बेखुसी त्यसमा जनाउने नै भयो। त्यसको साथसाथमा अन्य कुराहरू पनि जोडिँदछन्, जसले मण्डली भवनलाई चाहिँ आराधना गर्ने ठाउँ जस्तो बन्नलाई मद्दत गर्दैन। हाम्रै मण्डलीको कुरा गर्नुपर्दाखेरि विभिन्न कारणले हामीले यी सबै निहालेर हेर्दाखेरि चाहिँ मण्डली भवन
भोज भातेर गर्ने ठाउँ होइन भन्ने कुरो हामीले थाहा पाइसक्यौँ। त्यो निष्कर्षमा आइपुग्यौँ र भोज भातेरमाथि हामीले प्रतिबन्ध नै लगायौँ। यो सुरुका दिनहरूमा निकै गाह्रो थियो। क्रिसमस र विवाहको भोजमा समेत हामीले जोड दिएनौँ। यसमा कतिपय विश्वासी मित्रहरूले नेतृत्वप्रति आपत्ति पनि जनाए। ऋणै काटेर भए पनि तडक भडक गर्नुपर्ने, त्यो पनि अन्त नभएर मण्डलीमा। अनि कता कता हामीभित्र लुकेको त्यो एक प्रकारको त्यो सामन्ती सोच हामीले बौराउँदैछौँ, त्यसलाई उठाउँदैछौँ, देखाउनै पर्ने, रवाफ जमाउनु पर्ने, यस्तो प्रकारका अभ्यासहरू मण्डलीमा हुने गर्दछन्। हामी बिचमा भएका त्यस्ता कतिपय कमजोरीलाई हामीले सामना गर्नुपर्ने हुन्छ। कतिपय लाजलाई हामीले लुकाउनुको साटो सामना गर्नुपर्ने हुन्छ। हाम्रै मण्डलीमा यस्तो घटना घटेको छ कि विवाहको लागि के कति खर्च चाहिन्छ भनेर पास्टरसँग सोध्न जाँदाखेरि पास्टरले हिसाब गरिदिए। अनि हिसाब गर्दाखेरि चाहिँ ठुलै रकम देखेपछि यत्रो पैसा कहाँबाट ल्याउने भनेर चाहिँ विवाहको झन्झट, विवाह झन्झट होइन वास्तवमा, तर हामीले झन्झटिलो बनाएको छौँ। विवाहको झन्झट किन गरिराख्ने भनेर चाहिँ आफै सँगसँगै बसेका त्यस्ता घटनाहरू पनि घटेका छन्। यो छोरी मण्डलीमा भएको घटना हो, दोषाउन खोजेको होइन। हाम्रो कमजोरीलाई हामीले चर्चा गर्नुपर्ने हुन्छ, सुधार्नुपर्ने ठाउँमा हामीले सुधार्नुपर्ने हुन्छ। लाजलाई हामीले लुकाइराखेको खण्डमा त्यो कुहिन्छ, त्यसले हामीलाई झन् बढी दुर्गन्धित बनाउँछ। तर यसको सामना गर्नुपर्ने हुन्छ, यसलाई हामीले चाहिँ जित्नुपर्ने हुन्छ। यो हाम्रो मात्रै समस्या होइन, नेपालमा हामीले अर्को ठाउँमा पनि त्यस्तो समस्या देख्यौँ, तर लाज लाग्छ भनेर नबताएको मात्रै हो। म भन्छु हामीले लाजलाई ढाकछोप गर्नु हुँदैन, त्यो कुहिन्छ। विवाहकै कुरा गर्दाखेरि उहिलेका कम्युनिस्टले 35 पैसामा विवाह गरेको त्यो एउटा इतिहास छ। अहिलेकाले त होइन, तर उहिलेको कम्युनिस्टले त्यसो गरेका छन्। चाहेको खण्डमा आखिर समाज परिवर्तन हुन्छ भन्ने कुरो र गर्न सकिन्छ भन्ने कुराको केही उदाहरणहरू छोडेका छन्। धेरै जसो यस्ता कुराहरू छन् जुन चाहिँ हामीले चाहेर भनेको नचाहेर नभएका छन्। हामी कुनै कुरा चाहन्छौँ भने त्यो अवश्य पनि प्राप्त गर्न नै सक्दछौँ। मैले त्यो लामो भूमिका बाँधेँ। अब चाहिँ रोमीको पत्रलाई हामीले एकछिन केलाउनु पर्ने हुन्छ, विशेष गरी 14 अध्यायको प्रसङ्गलाई। तपाईँले पढ्नुभयो भने चाहिँ 14 अध्यायको 1 देखि 15 अध्यायको 13 सम्म लगभग उस्तै विचार र आशय अगाडि बढ्दछ। यहाँ हामी देख्दैछौँ रोमको मण्डलीमा चाहिँ सङ्गति बिथोलिएको थियो, त्यो पनि खाने र पिउने कुरा लिएर। खाने बलियो क्रिस्चियन अनि नखाने चाहिँ कमजोर भनेर मण्डली 2 भागमा विभाजन भएको थियो। मासु खाने चाहिँ एकदमै बलियो क्रिस्चियन, मासु नखाने चाहिँ कमजोर क्रिस्चियन भनेर मण्डली विभाजित हुनु बडो नराम्रो कुरा हो। रोमको मण्डलीमा भएको वास्तविकतालाई अझै हामीले गहिराइमा गएर केलाउनु पर्ने हुन्छ। त्यहाँ 2 समुदायका क्रिस्चियनहरू थिए भन्ने कुरो मैले तपाईँलाई भन्दै आएको छु। एउटा चाहिँ यहुदी समाजबाट ख्रिस्ट येशूमा आएका, अरू चाहिँ गैर यहुदी जसलाई चाहिँ अन्य जाति भनिएको छ। यस्तो 2 समूहबाट आएका क्रिस्चियनहरू सँगसँगै सङ्गति गर्दथे। त्यो बेलामा घरबाटै खाना लगेर उनीहरू चाहिँ सङ्गतिको बेलामा खाने गर्दथे। त्यो एउटा अभ्यास थियो। यहुदी समुदायबाट आएका क्रिस्चियनहरूले अन्य जाति भनेर चिनिने विश्वाससँग घुलमिल भएर खाना खानु पर्दाखेरि त्यहाँ निकै समस्या बेहोरेका थिए। तिनीहरूले मासु खाँदैन थिए। त्यसपछि यहाँ दाखमध्येको कुरा पनि अथवा पिउने कुरा पनि गरिएको छ। यी खानपिनका कुराहरूमा यहुदी क्रिस्चियनहरूले आफ्नो सहभागिता जनाएका थिएनन्। हुन त यहुदीहरूको कुरा गर्नुहुन्छ भने उनीहरूले आफ्नो घरदेखि बाहिर गएपछि खाने कुरामा निकै ध्यान दिँदथे। मासु खाँदैन थिए, अरूले पकाएको। त्यसै गरी
पिउने कुरो पनि पिउँदैन थिए। त्यसो त लेवी 11 अध्यायमा के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरो पनि दिइएको छ। ख्रीष्ट येशूलाई विश्वास गरेपछि पनि उनीहरूले के खाने र के नखाने भन्ने कुरामा निकै ध्यान दिएका थिए। अब यसरी ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि पनि खानेकुरामा अरूसँग चाहिँ घुलमिल नहुँदाखेरि उनीहरूलाई कमजोर विश्वासी भनेर नाम दिएका थिए। जस्तो तपाईँले 14 अध्यायको 1 पदमा पढ्न पाउनुहुन्छ, विश्वासमा कमजोर भनेपछि मासु नखाने, अनि मासु खाँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भन्ने खालका त्यो व्यवहार देखाएको कारणले गर्दाखेरि उनीहरूले एक प्रकारको उपनाम पाएका थिए। हुन त यहुदीहरूको बिचमा अझै भन्ने हो भने चाहिँ मासु बार्ने चलन, मासु खाँदै नखाने सहकारीहरू पनि थिए भन्ने कुरा कता कता पढ्न पाइन्छ। ख्रीष्ट येशूको भाइ, झर्केला भाइ भनौँ, याकुबले पनि मासु खाँदैन थिए भन्ने एउटा कता कता त्यस्तो खालको चाहिँ विवरण पढ्न पाइन्छ। मासुमा त्यति जोड गर्दैन थिए। अब यहाँ मण्डलीको समस्यालाई हेर्नुपर्ने हुन्छ हामीले। 2 समूह छन्, एउटालाई चाहिँ मासु नभए नहुने, अर्कोलाई चाहिँ मासु भनेपछि साह्रै घिन लाग्ने। खानपिनको कुराले गर्दाखेरि सङ्गति भाँडिएको थियो। मण्डलीमा नै एक प्रकारको त्यो बिथुलिएको अवस्था थियो, सङ्गतिको वातावरण थिएन। खाएर परमेश्वरको महिमा गर्नुपर्नेमा यहाँ त परमेश्वरको बेइज्जत भएको छ, साथै एक अर्काको चाहिँ बदनाम गर्ने काम भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ देख्नुहुन्छ यो 14 अध्यायको 1 देखि 15 अध्यायको 13 भरि नै कसैले केही गर्दाखेरि कसैलाई चाहिँ बाधा हुन्छ भने त्यो बाधा दिने काम गर्नु हुँदैन। विशेष गरी यहाँ मासु खाने कुरा गरिएको छ। मासु खाएर कसैलाई चाहिँ बाधा हुन्छ भने बाधा नदिनु, बरु मासु नै नखाउनु। त्यति मात्र होइन, पावलको यहाँ सल्लाह छ कि खाने कुरालाई चाहिँ ठुलो विषय बनाएर सङ्गति नै बिथोल्ने काम गर्नु हुँदैन, किनभने परमेश्वरको दृष्टिमा खाने र नखानेको बिचमा त्यस्तो प्रकारको भिन्नता छैन। अझै हामी व्याख्या गर्न लागौँ, विश्वासमा कमजोर हुनेलाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ। एक पदलाई एकछिन ध्यान दिउँ। मण्डली भनेको चाहिँ कतिपल्ट एकदमै बलिया विश्वासीको चाहिँ सङ्गठन जस्तो लाग्छ हामीलाई, अनि कतिपल्ट हामी त्यस्तै प्रकारले देखाउँछौँ पनि। वास्तवमा मण्डली भनेको चाहिँ कमजोर मानिसहरूको सङ्गठन हो, जहाँ परमेश्वरको शक्ति चाहिन्छ हामीलाई। र मण्डलीको सेवाहरूमध्येमा एउटा चाहिँ कमजोर विश्वासीलाई उठाउनु पनि हो। कमजोर विश्वासीलाई ग्रहण गर्नुको अर्थ कुनै विश्वासीलाई चाहिँ कमजोरीमा रहन दिनु होइन, बरु उसलाई बलियो बन्नको लागि साथ दिनु हो, सुध्रिनको लागि मौका दिनु हो। उसको कमजोरीको कारणले गर्दाखेरि उसलाई घृणा नगर्नु हो, तिरस्कार नगर्नु हो, उसको समस्यालाई त्यतिकै नपन्छाउनु हो। कमजोरीमा चाहिँ साथ दिनु भनेको चाहिँ उसलाई प्रेम गर्नु हो। सबभन्दा ठुलो कुरो चाहिँ त्यही हो, इज्जत दिनु हो। कमजोरीको कारणले उसलाई लडाउन सकिन्छ, शैलीसँग पछाड्न सकिन्छ, किनकि ऊ कमजोर छ। हामी कतिपल्ट त्यसै नै गर्छौँ, कमजोरलाई पेल्ने गर्दछौँ। यहाँ स्पष्ट आज्ञा दिइएको छ कि कमजोरलाई पेल्ने होइन, बरु प्रेम गर्ने, स्वीकार्नु पर्ने हुन्छ। कुनै विश्वासी कमजोर छ भने त्यो विश्वासी भएको मण्डलीलाई चाहिँ बलियो भन्न मिल्दैन। परिवारमा पनि त्यस्तै हो, कुनै सदस्य चाहिँ कमजोर छ भने त्यो परिवारमा एक प्रकारको त्यो कमजोरी त्यहाँ देख्न पाइन्छ। र पनि जब परिवारमा कुनै सदस्य कमजोर हुँदछ तब सबै परिवारले वास्ता गर्दछन्। जब वास्ता गर्दछन् तब ऊ आफै बलियो हुँदछ। आफू बलिएपछि चाहिँ सबभन्दा पहिलाको उसले आफूलाई सम्हाल्छ। आफूलाई सम्हाल्न सक्ने भएपछि मात्र उसले अरूलाई सम्हाल्न सक्दछ। मण्डली प्रभुको परिवार हो, यहाँ पनि त्यही एउटा रीत हामीले चालु गर्नुपर्ने हुन्छ। एकले अर्कोलाई चाहिँ उठाउनु पर्ने, ताकि ऊ कमजोर रहेछ भने उसले चाहिँ अरूलाई पछि गएर उठाउन सक्दछ। मण्डलीमा तपाईँले आफूलाई निकै बलियो छु भन्ने लाग्छ भने तपाईँको जिम्मेवारी ठुलो छ भनेर सम्झनुहोस्। कहिलेकाहीँ बलियो छु भनेर चाहिँ देखाउनको लागि
हामी आफ्नो दादागिरी देखाउने गर्दछौँ। वास्तवमा बलियो मानिसले चाहिँ जिम्मेवारी पाउँदछन्। कतिपल्ट मण्डलीमा चाहिँ हामी पेल्ने गर्दछौँ थाहै नपाइकन। हामीले सायद उठाउने प्रयास गरिरहेका हामीलाई लाग्न सक्छ, तर हाम्रो व्यवहारबाट दादागिरी देखाएर आउन सक्दछौँ, पेलिरहेको हुन सक्दछौँ। कृष्णको बीचमा दादागिरी चल्ने रहेछ प्रिय मित्रहरू। म यो कुरो लुकाउँदिनँ। कुनै न कुनै तरिकाबाट, कतिले त धनको आधारमा, कतिले ज्ञानको आधारमा, ज्यानको आधारमा पनि होला, सायद रूपको आधारमा वा अन्य विभिन्न तरिकाबाट हामी कुनै न कुनै तरिकाबाट आफूलाई प्रमाणित गरिरहेका हुँदछौँ। प्रिय मित्रहरू, परमेश्वरले हामीलाई बलियो बनाउनु भएको छ। त्यसको अर्थ यो हो कि कमजोर भाइ बहिनीहरूलाई सहायता गर्न सकौँ। कमजोरलाई बलियो पार्ने काम त्यति सजिलो रहेनछ। यो चाहिँ निरन्तर चलिराख्ने कुरा हो। यहाँ वचनले आज्ञा दिन्छ हामीलाई विश्वासमा कमजोर हुनेलाई ग्रहण गर। अब कुन हदसम्म हामीले ग्रहण गर्ने त? कतिपल्ट हामी थाक्छौँ। एउटा बच्चा थियो, ठुलै बच्चा, खाना खाने बेला जहिले पनि हात यसरी झट्काएर राख्ने। अनि त्यसरी झट्कार्दाखेरि चाहिँ खाना उसिटेर जताततै फोहोर हुने। सम्झाइयो अथवा त्यसो नगर भनियो, अनि ठिकै छ यो बच्चा हो गर्छ भन्ने हिसाबले त्यतिकै छाडिदियो। त्यो बानी लागेको छ कि खाना खाने बेलामा झट्कार्ने। पछि सम्झाउँदा केही सिप नलाग्दाखेरि आमाले एक दिन खाना खाँदै त्यो हातमा ठ्याम्म हानेछन्। अनि त्यो हाल उफ्रेर टाउकैमा टोपी जस्तै गरी घोप्टिएको थियो। कतिपल्ट चाहिँ सुधार्नको लागि, कमजोरलाई बलियो बनाउनको लागि त्यस्तो खालको कदम पनि चाल्नुपर्ने हुनसक्छ। कमजोरीलाई अथवा कमजोर विश्वासलाई ग्रहण गर्नुको अर्थ उसको कमजोरीलाई चाहिँ जायज ठहराउनु होइन। ठिकै छ तिमीले गर्दै गर भनेर चाहिँ छोडिदिने होइन। अटेरी भएको खण्डमा चाहिँ त्यहाँ हामीले कडा कदम पनि चाल्नुपर्ने हुनसक्छ। प्राय मानिसहरू सुधार मन पराउँदैनन्, मिठो मिठो कुरा मात्रै मन पराउँछन्। मण्डलीमा पनि अलिकति त्यस्तै खालको कडा कडा कुरा गरेको खण्डमा विश्वासहरू एकदमै रुष्ट हुन्छन्। सकेसम्म चाहिँ एकदम मिठो कुरा सुन्न चाहन्छन्। यो त मानवीय स्वभाव हो। अलिकति चाहिँ यसरी होइन यसरी भनेको सुन्न चाहिँ चाहँदैनन्। हामी आफ्नो बचाउमा लागिहाल्छौँ। मलाई पनि थाहा छ भनेर चाहिँ हामी सकेसम्म चाहिँ मुखले नभने पनि अनुहारबाट देखाइरहेका हुँदछौँ। यो त मानिसको स्वभाव हो। तैपनि वचनको आज्ञा छ, के अरे यहाँ लेखिएको छ, कमजोरलाई ग्रहण गर। त प्रिय मित्रहरू, आज हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण कुरा यहाँनिर छ। मण्डलीमा आफूलाई जे मन लाग्छ त्यो गर्न पाइँदैन। एउटा विश्वासीको व्यवहारले अर्को विश्वासीलाई चाहिँ बाधा दिन्छ भने त्यो चाहिँ सङ्गति होइन। परमेश्वरसँगको सङ्गतिमा बाधा दिने कामहरू कुनै पनि हालतमा स्वीकार्य छैन। अरूलाई बाधा दिनु भनेको पापै हो। ख्रीष्ट येशूले के भन्नुभयो? मत्ती 18:6 सुन्नुहोस् त, जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जाँतको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। तपाईँले आफ्नो विश्वासी भाइ वा बहिनी, म विश्वासमा भन्दैछु, विश्वासमा भाइ र बहिनीलाई उत्साह दिन सक्नुभएको छैन भने उसलाई निरुत्साह पनि नगर्नुहोस्। एउटा शब्द चलाइन्छ, दुरुत्साहन। त्यो भनेको चाहिँ गल्ती गर्नको लागि प्रेरणा दिने। त्यो गर्न पाइँदैन। त्यो गर्नको लागि वचनले हामीलाई साथ दिँदैन। यहाँ त सिधा आज्ञा दिइएको छ, कमजोर विश्वासीलाई ग्रहण गर। हामीले मण्डलीलाई यस्तो एउटा सुरक्षित ठाउँ बनाउनु परेको छ प्रिय मित्रहरू, जहाँ बलियो र कमजोर सबैजना अट्न सक्दछन्। मण्डली
प्रभुको शरीर हो। यहाँ प्रभुले हामीलाई आफ्नो रगतद्वारा किन्नुभएको छ। हामी त उहाँका हौँ। यहाँ कसैले कसैलाई देखाउने कुरो गर्न पर्दैन। कमजोर र बलियो दुवैको लागि प्रभु क्रुसमा मारिनु भएको। हेर्नुहोस् त, यो 9 पदमा लेखिएको छ, जुन मैले अघि पढेन, 14:9 पढौँ त। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। को हामी भन्दाखेरि यहाँ दुईटै विवादमा परेका विश्वासीहरू। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। एउटै प्रभुको सेवा गर्ने, आराधना गर्ने मानिसको बीचमा खानपिन वा अन्य त्यस्तो प्रकारको चाहिँ विभेद हुनु हुँदैन। यो वचनको माग हो। दोस्रो कुरा हामी हेर्दछौँ, यो शीर्षक अथवा यो एउटा के चाहिँ भनौँ भन्ने मलाई एकदम जोड दिन खोजेको कुरो म हेर्दै थिएँ। खानामा अनुशासन देखाउनु वा अरूलाई बाधा हुने गरी खानेकुरा नखानु। मैले तपाईँलाई अघि नै भनिसकेँ, रोमको मण्डलीमा चाहिँ विश्वासीहरू भेला हुँदाखेरि सँगसँगै खाना खाने गर्दथे। त्यहाँ देख्नुहोस् तपाईँले, सङ्गतिको बेला खाइने खाना, त्यो खानामा मासु खानेले नखानेलाई बाधा दियो र नखानेले पनि खानेलाई बाधा दियो। बाधा दिनेहरूले प्राय आफ्नो स्वार्थ इच्छा अरूमाथि थोप्रिरहेका हुँदछन्। अनि यसको मूल उद्देश्य चाहिँ मण्डलीमा भन्नुहुन्छ भने आफूलाई धर्मी देखाउनु हो। हेर, तिमीले जे गर्यौ त्यो ठिक छैन, मैले जे गरेको छु त्यो ठिक छ भनेर आफूलाई देखाउनु हो। अब यहाँ हेर्नुहोस् तपाईँले, मासु नखाने यहुदीहरूको अगाडि गैर यहुदीहरूले मासु खाएर आफूलाई चाहिँ विश्वासमा एकदमै बलियो भएको त्यो बहादुरी देखाइरहेका थिए भने सागपात खानेलाई तिनीहरूले कमजोर ठानिरहेका थिए। अब सम्भव छ यहुदीहरूले पनि त्यहाँ आफ्नो प्रतिक्रिया राम्रो देखाएका थिएनन्। भनेपछि मण्डलीमा समस्या छ, समाधानको लागि कोही पनि तयार भएको देखिँदैन। त्यसै कारणले गर्दाखेरि पावलले त्यहाँ हस्तक्षेप गर्नु परेको थियो। अब यस्तो समस्यालाई समाधान गर्न निकै गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पावलले चाहिँ दुवैको पक्ष लिएको जस्तो पनि देखिन्छ। अर्कोतिर दुवैलाई नै डाँट्ने एउटा तरिका अप्नाएको जस्तो देखिन्छ। यो 14:21 पद हेर्नुहोस् त, त्यहाँ लेखिएको छ, मासु नखाओ। यो चाहिँ कहाँको कुरा गर्दैछन् भन्नुहुन्छ भने मण्डलीमा भेला हुँदाखेरिको कुरा हो। वास्तवमा घरमा त जे खाए पनि केही फरक पर्दैन, तर जब सार्वजनिक रूपमा मण्डली भेला हुँदछ तब एकले अर्कोलाई बाधा दिने काम गर्नु हुँदैन। त्यसमा चाहिँ मासु खाने कुरा जोडिएको छ। यहाँ अझै भन्दछन्, मासु मात्र होइन, मद्य पनि पिउनु भएन। मलाई थाहा छैन त्यतिखेर उनीहरूले दाखमध्ये पिउँथे कि पिउँदैन, तर यहाँ पिउने कुरा गरिएको छ। कता कता त्यसलाई नै प्रभुभोजको रूपमा उनीहरूले स्वीकार गरेका थिए। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यो प्रेम भोजको रूपमा खाना खाने गर्दथे। हेर्नुहोस् त, खाना खाने कुरो कति राम्रो कुरा हो। खाना खानु वास्तवमा सङ्गतिको कुरा हो। सँगसँगै बसेर खाने कुरो यो त रमाइलो कुरा हो, उत्सवको कुरा हुन सक्छ। तर जब हामी एक अर्कालाई स्वीकार गर्दैनौँ तब त्यो चाहिँ एक अर्कालाई दोष्याउने कारण बन्दछ। त्यो एउटा विषय बन्दछ। मण्डलीमा खानपिनको समस्या आजको मात्रै समस्या होइन, एक ठाउँको मात्रै होइन, जताततै र जहिले पनि यो समस्या देख्न पाइन्छ। रोमको मण्डलीको मात्र समस्या होइन, कोरिन्थीको मण्डलीमा पनि यस्तै समस्या थियो। तपाईँले पहिलो कोरिन्थी 8 अध्यायदेखि 11 अध्यायसम्म पढ्दै जानुभयो भने त्यहाँ पनि विवाद रहेछ। मण्डलीमा देवताहरूलाई चढाएको मासु खान मिल्छ कि मिल्दैन भन्ने प्रकारको विवाद देख्न पाइन्छ। एक थरी थिए खान मिल्छ, किनभने त्यो मूर्ति भन्ने के हो र, सबै कुरो प्रभुले शुद्ध पारिसक्नु भएको छ, हामी त खान्छौँ भन्ने एउटा समूह थिए भने अर्को चाहिँ खानु हुँदैन किनकि हामीले त्यसलाई छोडिसक्यौँ अथवा त्यसलाई चाहिँ अर्कै नाम दिएर त्यसबाट अलग हुनुपर्छ भन्ने विश्वासहरू पनि थिए। त्यसलाई अशुद्ध सम्झने
विश्वासी र त्यसलाई चाहिँ त्यो ठिकै छ भनेर खाने बिचमा त्यहाँ द्वन्द्व थियो। खाने र पिउने थोकलाई ठुलो विषय बनाएर सङ्गतिलाई त्यहाँका विश्वासीहरूले अपमान गरेका थिए। सङ्गतिलाई खानपिनको विवादले हल्लो पार्ने समस्या अहिले पनि छ। जुन कुरा हामीले आफ्नै मण्डलीमा पनि भोगिसक्यौँ, यो समस्यालाई ठुलो पार्न खोजेको होइन, तर यो समस्या हामी आफैले नै सायद निम्ति आएका हौँ। त्यसै कारणले गर्दाखेरि यसलाई हामीले नियन्त्रण गर्न पनि सक्छौँ। हो, मण्डलीमा अकल झुकल भोजभातहरू हुने गर्दछ, अनि यस्तो पनि विश्वासी हुन्छन् हिजो अस्ति प्रभुले विश्वास नगर्दाखेरि माछा मासु केही नखाने पनि हुँदछन्, अनि विश्वास गरेपछि पनि नखाने हुँदछन्। उनीहरूको लागि छुट्टै मानौँ अब त्यहाँनिर खाना खाने कार्यक्रमै रहेछ भने चाहिँ उनीहरूको लागि छुट्टै तरकारी बनाउन सकिएला, त्यसमा समस्या छैन। तर उनीहरूले मासु खानेप्रति गर्ने व्यवहार र मासु खानेहरूले उनीहरूप्रति गर्ने व्यवहार, त्यसले चाहिँ मण्डलीमा किचलो मचाउँछ भने अब के गर्ने त? त्यस्तो समस्या त छ। यहाँ त त्यस्तो समस्या देखेन, तर अर्को मण्डलीमा मैले भोगेको छु। खाँदै नखाने अनि खाने पनि त्यो त्यस्तै खालको समस्या निकाल्नेहरू। त्यस्ताहरूलाई कसरी चाहिँ सम्हाल्ने त? बडो गाह्रो हुँदो रहेछ। त्यस्तोलाई मण्डलीबाट निकाल्ने कुरा त आउँदैन। बरु मासु खानेलाई सायद यसरी चाहिँ भन्न सकिएला, तिमीहरूले ती मासु नखानेको अगाडि मासुको कुरै नगर भनेर सम्झाउन सकिएला, र उनीहरूको अगाडि बरु तिमी पनि सागसब्जी खाइदेऊ पनि भन्न सकिएला। अनि त्यसरी भन्नु अथवा भनेको कुरा मान्नु चाहिँ छिमेकीप्रतिको प्रेम हुनसक्छ, सङ्गतिको आत्मा हुनसक्छ, एक अर्कालाई चाहिँ आदर गर्ने तरिका हुनसक्छ। त्यसै गरी अब मासु नखानेले पनि भन्नुपर्ने हुनसक्छ, तिमीहरू मासु नखानेसँग मासु खानेसँग नबस, अथवा तिमीहरूले पनि मासु खान सिक। तर दुवैले नै एक अर्कालाई स्वीकार्दैन भने त्यहाँ सङ्गति हुँदैन। खानपिनको कारणले सङ्गति बिथुलिनु बडो दुःखको कुरा हो। यस्ता घटनाहरू पहिला घटेका थिए, अहिले पनि यदाकदा घटिरहेका छन्। त्यस्तो समस्या भएको खण्डमा विश्वासीहरूलाई बुझाउन बडो गाह्रो हुन्छ। तिनीहरूलाई निष्कासन गर्ने कुरो त भएन, सम्झाउँदाखेरि सम्झिँदैन भने सायद बीचको एउटा माध्यम अपनाउनु पर्ने हुनसक्छ, बरु खानपिन नगर्ने। किनकि हामी सङ्गतिमा थोरै समय मात्र बस्दछौँ, खानै पर्छ भन्ने के छ र? खाएर प्रभुको महिमा हुँदैन भने किन चाहिँ प्रभुको बेइज्जत गरेर राख्ने? यी कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ, हाम्रो मण्डली भवनमा बिहे र क्रिसमसको भोज पाक्दैन, किनभने हामीले भोगिसकेका समस्याहरू लगभग यस्तै नै छन्। सङ्गतिलाई प्राथमिकता दिनुपर्नेमा चित्तै बुझाउन नसकिने, खाने पिउने सोखका कुराहरू पुरा गर्नको लागि यहाँ हामीले समय खर्च गर्नुपर्ने, धेरै कुराहरू खर्च गर्नुपर्ने देख्यौँ। म भन्छु मण्डलीमा यस्ता कुराहरूले चाहिँ ठाउँ लिन पाउनु हुँदैन, यस्ता कुरामा समय हामीले खेर फाल्नु हुँदैन। त्यसमाथि यो मानवीय स्वभाव नै हो, अथवा यो प्राणी जगतको एउटा स्वभाव नै जस्तो लाग्छ। खाना खाने भनेपछि कतिपल्ट चाहिँ गति नै छाडेको पनि हामीले देख्यौँ। बडो अप्ठ्यारो कुरो। प्रिय मित्रहरू, यो कुरा भन्दाखेरि कता कता मलाई सङ्कोच पनि लागिरहेछ, एकदम अप्ठ्यारो पनि लागिरहेको छ। तर हामीले हाम्रा भान्साहरूलाई अझै व्यवस्थित गर्नुपर्ने देखिन्छ। अझ बढी हामी आफ्नै भान्सामा अनुशासित हुनुपर्ने देखिन्छ। रोमको मण्डलीमा मासु खाने नखाने, पिउने नपिउने, त्यसै गरी दिन मान्ने नमान्ने जस्ता विवादहरू सुल्झाउनै नसकिने प्रकारले चाहिँ एकदमै बढेको थियो। यसलाई सुल्झाउनको लागि चाहिँ पावलले सुझाव दिँदछन्। मासु नखाने वा 14 पद एकदमै महत्त्वपूर्ण छ। खाएर कोही ठुलो हुने पनि होइन, सानो पनि हुने होइन। अझ यसो भन्छन् पावलले, 17 पद हेर्नुहोस् त,
परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। खानेकुरा नराम्रो होइन प्रिय मित्रहरू, तर खाने थोकलाई न्यु बनाएर सङ्गति बिथोल्ने काम राम्रो होइन। मण्डली एक अर्काको लागि भलाइ गर्ने ठाउँ हो, तर हामीबाट भलाइ हुँदैन भने कुभलो हुँदछ, पाप हो। किनकि कुभलो गर्नको लागि परमेश्वरले हामीलाई छुट दिनुभएको छैन। यसमा पनि भलाइ नगर्नको लागि खानेकुरालाई माध्यम बनाउनु बडो दुःखको कुरा हो। मण्डली यस्तो ठाउँ हो जहाँ वरदान र विभिन्नता, विभिन्न प्रकारका स्वभाव भएका मानिसहरू, विभिन्न प्रकारका रुचि भएका मानिसहरूलाई हामी ठाउँ दिँदछौँ। अनि हरेक व्यक्ति त्यहाँ अट्नु पर्दछ। हो, कतिपल्ट कसैले चाहिँ नयाँ र अनौठो किसिमको व्यवहार गर्छन् भने हामीले वचनद्वारा जाँच्नु पर्ने हुन्छ। र जाँच्दाखेरि कसैले ढिपी गर्छ भने पनि वचनमा यस्तो लेखिएको छ भनेर हामी उसलाई सम्झाउने गर्दछौँ, बुझाउने गर्दछौँ। कसैले पनि आफ्नो ढिपी गरेर चाहिँ मण्डलीमा व्यवहार गर्न पाइँदैन, किनकि मण्डली यस्तो खालको चाहिँ ठाउँ हो जहाँ सबैलाई हामीले अटाउनु पर्ने हुन्छ। अब ढिपी भन्दाखेरि चाहिँ गलत प्रकारले आफ्नो मात्रै कुरा राख्न खोज्छन् भने त्यस्तोलाई हामीले नियन्त्रण गर्नै पर्ने हुन्छ। उसको कारणले गर्दाखेरि सम्पूर्णलाई चाहिँ बाधा हुन्छ भने उसलाई हामीले सम्झाउनै पर्ने हुन्छ। र यो पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। हरेकलाई परमेश्वरले बोलावट दिनुहुँदाखेरि विभिन्न उद्देश्य राखेर चाहिँ बोलावट दिनुभएको हुन्छ। तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ, यो ठुलो कुरा हो। त्यही विश्वास, त्यही प्रभुबाट हामीले चाहिँ मुक्ति पाएका छौँ। हुन त यहाँ अगाडिको भागमा हामीले मुक्ति पाएका विश्वासीले गर्नुपर्ने कर्तव्यको विषयमा पहिले नै चर्चा गरिसक्यौँ। मुक्ति पाइसकेका मानिसहरूले अब एक अर्कालाई स्वीकार्नु पर्ने हुन्छ। एक अर्काको विभिन्नतालाई, एक अर्काको चाहिँ विविधतालाई हामीले स्वीकार्नु पर्ने हुन्छ। तर त्यो विविधतालाई जाँच्नु पर्ने हुन्छ वचनबाट। उसले भिन्न खालको व्यवहार देखाएको छ भने त्यो सही हो कि होइन भन्ने कुरा जाँच्नको लागि त वचन हामीलाई दिइएको छ। वचनको आधारमा जाँच्ने हो। र ठिक छैन भने यहाँ सुधार्नु पर्यो भनेर कमजोर भाइ वा बहिनी सम्झेर हामीले सुधार्नु पर्ने हुन्छ। त प्रिय मित्रहरू, हाम्रो मण्डलीमा हामीले आफूभन्दा फरक रुचिका विश्वासलाई देख्छौँ भने हामी के गर्छौँ त? अब हाम्रो प्रार्थना यही हुनुपर्छ, प्रभु तपाईँले यो भाइ वा बहिनीलाई उसको विभिन्नता, उसको फरक तरिका जुन छ तपाईँले दिनुभएको त्यो तरिकाबाट आफ्नो महिमा लिनुहोस्। तपाईँले मेरो प्रार्थना यही हुनुपर्छ। हामी 15 पद पढौँ, 15 को 7 पद पढौँ। यो रोमीको पत्र 15 को 7 यस्तो लेखिएको छ, परमेश्वरका महिमाको निम्ति ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभयो बमोजिम, तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। यो प्रभुको आज्ञा हो। प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको लागि। प्रभु, सुन्दाखेरि हामीले यो नैतिक शिक्षा जस्तो सुन्यौँ, तर वास्तवमा यो तपाईँको आज्ञा हो। किनकि तपाईँले आफ्नो परिवारमा विभिन्न प्रकारका सदस्यहरूलाई अटाउनु भएको छ। कति बलिया छन् भने कति कमजोर छन्। यी एक अर्कालाई निर्माण गर्नको लागि तपाईँले हामीलाई आफ्नो सन्तान बनाउनु भएको हो। तपाईँको परिवारमा तपाईँले हामीलाई अटाउनु भएको छ। हामी प्रार्थना गर्दछौँ, हाम्रा खराब आनी बानीले कसैलाई बाधा दिएको छ भने त्यसलाई बुझ्नको लागि, आफ्नो स्वभाव र आनी बानीलाई जाँच्नको लागि हामीलाई अनुग्रह गर्नुहोस्। त्यसको लागि तपाईँको वचन दिइएको छ। यो वचनलाई अझै बुझ्न सकौँ। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन।